ल्याग्रेन्ज मीन वैल्यू थ्योरम सटिस्फाई गर्नु भनेको छ हामीलाई थाहा छ दुईटा कन्डिसन त्यसको प्रुभ गर्नुपर्छ एउटा कन्टीन्युअस एउटा डिफरेन्सिएबल कन्टीन्युअस प्रुभ गर्नको लागि क्लोज इन्टरभल लिनुपर्छ लेट x इक्वल्स टु 2 युज गर्ने एकचोटि फेरि x इक्वल टु 7 युज गर्ने के हुन्छ f2 इक्वल्स टु 2 इन्टु 2 स्क्वायर माइनस 10 टु 20 प्लस 29 यहाँ पनि त्यही f7 इक्वल्स टु 2 इन्टु 7 स्क्वायर माइनस 70 प्लस 29 यो कति हुन्छ 8 माइनस 20 प्लस 29 यो भनेको 29 माइनस 14 भनेको 15 हुँदो रहेछ हो सेभेन्टिन भन्नु कम्प्युटरले ल 17 नै मान्दिनँ हो अरे 17 यो कति हुन्छ 49 इन्टु 2 98 29 माइनस 70 माइनस 41 त्यो भनेको 57 हुन्छ यसको पनि फाइनाइट नम्बर आयो यसको पनि फाइनाइट नम्बर आयो फाइनाइट केही न केही त आयो सो एफएक्स इज कन्टिन्युस एट क्लोज इन्टरभल 2.7 यो भयो अल्सो डिफ्रेन्सिएबल पनि हेर्नुपर्छ एफ डेस एक्स यसको डेरिभेटिभ निकाल्नु अब कति हुन्छ 2 इन्टु एक्स स्क्वायर डेरिभेटिभ 2x माइनस 10 एक्स डेरिभेटिभ 10 मात्रै 29 पाउँदैन 0 यो भनेको 4x माइनस 10 आयो अब यसको लागि डिफ्रेन्सिएबलमा ओपन इन्टरभल लिनुपर्छ 2 र 7 को बिचको भ्यालु फोर लिदिउँ ल इक्वल एक्स इक्वल टु 4 लेख गरौँ अब के हुन्छ एफ डेस 4 इक्वल टु 4 इन्टु 4 माइनस 10 हो त 16 माइनस 10 6 यसको पनि फाइनाइट भ्यालु आयो त्यसो भए के हुन्छ त हाम्रो एफ एक्स इज डिफ्रेन्सिएबल आरएमटिआइएबिएल डिफ्रेन्सिएबल एट ओपन इन्टरभल 2.7 अझै अरू अरू भ्यालु गाह्रो टेस्ट गर्दा पनि हुन्छ एक्स एक्स इक्वल टु 3, 4, 5, 6 जे गरेर गर्दा पनि हुन्छ तर हामीलाई थाहा छ कन्टिन्युसै हुन्छ डिफ्रेन्सिएबल पनि हुन्छ यहाँ भेरिफाई गर्न दिएको क्वेसनको जति सबै हुन्छ यसको सबैले सेटिस्फाई गर्छ देन के लेख्थ्यौँ यसको ठाउँमा भन्दाखेरि एफ एक्स सेटिस्फाइज मेन भ्यालु थ्योरम सेटिस्फाई गर यो दुईवटा कन्डिसन सेटिस्फाई गर नि त त्यही भएर यो र यो र यो अब यसको प्रपर्टी युज गर्न पाइन्छ सेटिस्फाई भएपछि युजिङ प्रपर्टी अफ मेन भ्यालु थ्योरम यसको प्रपर्टीले के भन्छ हामीलाई एफ ड्यास सी इक्वल्स टु एफ डी माइनस एफए डिभाइड बाई डी माइनस ए अर एफ ड्यास सी हामी कहाँनिर हाल्छौँ यहाँनिर हाल्छौँ किनभने यो हाम्रो एफ ड्यास सी भनेको हो सी माइनस 10 एफको ठाउँमा सीले रिप्लेस भयो हो सी माइनस 10 एफ बीको ठाउँमा हामी कहाँ हाल्छौँ यो इक्वेसनमा बी हाल्छौँ बी भनेको 7 पर्ली ब्र्याकेट 2 इन्टु 7 स्क्वायर माइनस 10 इन्टु 7 प्लस 29 माइनस एफ भनेको हामी कहाँ हाल्छौँ यहाँनिर एको भ्यालु 2 को भ्यालु यहाँ हाल्छौँ 2 इन्टु 2 स्क्वायर माइनस 10 इन्टु 2 प्लस 29 डिभाइड बाई बी माइनस ए भनेको 7 माइनस 2 यो भयो अब भ्यालु डाइरेक्ट दिन्छौँ हो सी माइनस 10 इक्वल्स टु यसको भ्यालु सिधै त्यहाँबाट सारौँ 57 यसको यताबाट सारौँ 17 यसको क्यालकुलेटरबाट सारौँ फाइभ हुन्छ अर हो सी माइनस 10 इक्वल्स टु 0.4 बाई 5 अर हो सी इक्वल्स टु 5.40 जस्तो लाग्छ मलाई अब यो 10 यता आउँछ अर यो 18 हुनुपर्ने हो डिभाइड बाई 4 18 डिभाइड बाई 4 कति हुन्छ 9/2 हुँदो रहेछ 9/2 भनेको कति हो 4.5 therefore c equals to 9 by 2 equals to 4.5 4.5 कहाँ पर्छ त यहाँ पर्छ मजाले पर्छ त्यहीँ पर्छ बिलोङ्स टु 2.7 सो मेन भ्यालु थ्योरम थ्योरम इज भेरिफाइड भेरिफाइड भयो सजिलो छ यो गाह्रो केही त छैन